दार्जिलिङ पुलिसको सत्प्रयासमा दार्जिलिङ पहाडबाट धेरै प्रतिभाशाली युवा युवतीहरूलाई प्रोत्साहन दिनको निम्ति धेरै कार्यक्रमहरू गरे भइरहेको छ। योभन्दा अगाडि पनि गीत अनि नृत्यको लागि, सङ्गीत अनि नृत्यको लागि राइजिङ स्टार गरिएको थियो। तत्पश्चात जितेको कन्सिस्टेन्सी वाइज फुटबल टुर्नामेन्टहरू पनि उहाँले गर्नुभयो र यही विषयमा म दार्जिलिङ पुलिसलाई अनि पश्चिम बङ्गाल सरकारलाई म धन्यवाद दिन चाहन्छु कि यसपालि एउटा एकदमै अहम हामीले मौका पायौँ कि हाम्रै स्थानीय भाइ पुलबजार निवासी, पूर्वी जिम्मेवारी निवासी मनिष सुब्बा, जो एउटा दार्जिलिङ पहाडदेखि दार्जिलिङ बजारदेखि दुर्गम क्षेत्रमा बसोबासो गर्नुहुन्छ, तथापि उहाँको सानैदेखिको फुटबलप्रति रुचि रहेकोले गर्दाखेरि उहाँले धेरैवटा टुर्नामेन्टहरू पनि खेलिसक्यो र यसपालि सर्वप्रथम उहाँलाई जर्मन जाने एउटा मौका पाइयो र उहाँ 4 तारिकको दिन भारतबाट उहाँ जर्मनको लागि रवाना हुनुहुन्छ। अन्त विशेष ज्यादै दिनको लागि नरहे तापनि त्यहाँ कतिवटा टुर्नामेन्ट अनि कतिवटा कोचिङ क्याम्पमा बस्ने अनि उहाँले त्यसमा पनि आफ्नो ट्रेनिङमा जे जति ज्ञान हासिल गर्छ उहाँको भविष्यको लागि राम्रो भएर जान्छ। यसै अवधिमा हिजो मात्र उहाँ कलकत्तामा थिए अनि कलकत्ता पुलिसका कमिसनर पुलिस मिस्टर राजीव उहाँहरूसँग थियो, जर्मन एम्बेसीको कन्सलेट जेनरलहरू आउनुभएको थियो र उहाँहरू जानुहुँदैछ र यसको निम्ति म मनिष सुब्बा भाइलाई अग्रिम शुभकामना अनि बधाई दिन चाहन्छु र उहाँको उहाँले हिँडेको पथमा, उहाँले हिँडेको बाटोमा, उहाँले हिँडेको मार्गमा अरू हाम्रो युवा भाइहरू भाइ बहिनीहरू पनि लागोस्। हामी नराम्रो काममा होइन, एउटा आफ्नो जीवनलाई राम्रो बनाउनको निम्ति, आफ्नो समाजलाई राम्रो बनाउनको निम्ति, आफ्नो जग्गाको नाम उच्च राख्नको निम्ति मनिष सुब्बाले जुन काम गरेको छ यसको निम्ति म सराहनीय छ, उहाँलाई त बधाई दिन चाहन्छु र यसै अवसरमा मेरो तर्फबाट केही दिन नसके पनि एउटा माया स्वरूप, साथसाथै जर्मन जानुभन्दा अगाडि उहाँलाई शुभकामना स्वरूप, उहाँलाई केही उहाँलाई चाहिने कुरोहरू, उहाँको फुटबलमा चाहिने कुरोहरू म आज दिन गइरहेको छु र यो हुन त यो दार्जिलिङ पुलिस डिपार्टमेन्टबाट एसपी दार्जिलिङ अनि अनि आइजी दार्जिलिङ डिएसपी भाइ दोर्जे भाइ उहाँहरू सबैले गरिसक्नु भएको छ, हिजो पनि कलकत्तामा गरिसक्नुभयो, तथापि एउटा जिटेको चेयरम्यानको हैसियतले म केही चिजहरू उहाँहरूकोलाई चाहिने त्यो दिइरहेको छु अनि उहाँहरू आइसके उहाँ आइसकेपछि पनि उहाँलाई अन्य जग्गातिर हामी लाने कोसिस गर्छौँ र यसको निम्ति दार्जिलिङ पुलिस अनि हामी लगातार प्रयासमा रहिरहेका छौँ र अर्को तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ कि दार्जिलिङ पुलिसको एउटा प्रयासमा अर्को पालिदेखि सानो उमेरका नानीहरू जसलाई भारतको अन्य प्रान्तहरूबाट, बङ्गालको पनि अन्य प्रान्तहरूबाट वर्षमा 10 जना जर्मन लगेर उहाँहरूलाई फुटबलमा कोचिङ दिने काम भइरहेछ र दार्जिलिङ पुलिसको तर्फबाट यो सबै महत्त्व मिलाइसकेको छ र अर्कोपालिदेखि हामी आशा साँचेका छौँ कि हाम्रो ससाना नानीहरू जो 12 वर्षदेखि 16 वर्षसम्मका छन् उनीहरू 10 जना पनि यहाँबाट लाने भइसकेको छ र उहाँलाई चिन्हित गरिन्छ अनि लगेर गएर जर्मनीमा 3 महिनाको कोचिङ गरेर उहाँको फुटबलप्रतिको लागि